स्वागत छ यहाँलाई विश्व तपाईँहरू माझ ल्याउने प्रयासमा म निरन्तर लागिरहेको छु। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। आज मैले फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। पोखराको यो ताल छ नि, तपाईँ देख्दै हुनुहुन्छ नि, फेवाताल, फेवातालको साइडबाट हामी यात्रा गर्दैछौँ। आजको ब्लग तपाईँहरूलाई पोखरा कास्कीको भन्ने पर्दाखेरि के होला भनेर सोच्न सक्नुहुनेछ, के हुनसक्छ होला अनुमान गर्न सक्नुहुन्छ? सक्नुहुन्न भने छोडिदिनुहोस्, यदि सक्नुहुन्छ भने भन्नुहोला, म तपाईँलाई भन्नेछु। यो हेर्नुहोस्, यति राम्रो दृश्य तपाईँको यो फेवाताल, फेवातालकै आसपास किनारै किनारा भएर हामी चाहिँ जाँदैछौँ। आज विन्ध्यवासिनीको दर्शन गर्नको लागि, र त्यो दर्शन चाहिँ तपाईँहरूलाई पनि गराउने प्रयास गर्दैछु। यदि तपाईँलाई पनि दर्शन गर्न मन छ भने आउनुहोस् है, यही भिडियो मार्फत तपाईँहरूलाई गराउँछु। सँगै जाउँ, दर्शन गरेर हामी फर्कौँ, मनलाई एक किसिमको शान्त बनाऊ। हामीसँग लोड छ अथवा धेरै कुराहरूले थकेछौँ भनेदेखि यहाँ गयो भने हामी शान्त भएर फर्किनेछौँ। यसले हामीलाई केही न केही राहत दिन्छ, भनेको मतलब मनमा केही न केही परिवर्तन चाहिँ पक्का पनि आउँछ भन्ने मेरो चाहिँ विश्वास छ। सबै मान्छेलाई एउटै हुन्छ भन्ने पनि छैन, हुनुपर्छ भन्ने पनि छैन, र नहुन पनि सक्छ। तर पनि आशा गरौँ न, सबैलाई यही होस् न, शान्त होस् न, सबैको मनमा धैर्य गर्ने शक्ति मिलोस् न, सबै सहनशील बन्न सक्नुहोस् न, शक्तिशाली बन्न सक्नुहोस् न। यो अर्थमा कि काम गर्नु पर्दाखेरि तपाईँले अरूलाई बोलाउनु नपर्ने स्थिति आओस्, यो मैले भन्नु खोजेको छु। आजको ब्लग पुरै हेर्नुहोला, पुरै हेर्नुहोस् है पुरै, त्यस पछाडि कमेन्ट गर्नुहोला। अनि अर्को भिडियो लिएर उपस्थित हुनेछु, अर्को ब्लगमा तपाईँलाई फेरि केही कुरा भन्नेछु। यसमा धेरै कुराहरू मैले तपाईँलाई भिडियोबाट भन्नेछु। तपाईँलाई गाउँ समस्या छ, म बुझ्छु, यताबाट निस्केपछि अर्को निस्किनुहुन्छ, उताबाट जानु।
वृन्दवासिनी मन्दिर परिसरमा पाल हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछ। मन्दिर परिसर प्रवेश पूर्व जुत्ता चप्पल निकालेर निर्धारित स्थानमा राख्नु हुन अनुरोध गरिन्छ। कोविड-19 प्रोटोकललाई ध्यानमा राख्दै मन्दिर परिसरमा मास्कको प्रयोग अनिवार्य गरिएको छ। स्वास्थ्य सतर्कताका लागि भौतिक दूरी कायम गर्दछ। साबुन पानीले हात धुनु हुन सूचित गरिन्छ। मन्दिर परिसरमा चित्र बनाउन निषेध गरिएको छ। साथै धेरै समय मन्दिरमा बसेर समय व्यतीत नगरिनु हुन अनुरोध छ। कम्ती बन्द भई दर्शन गर्नुहुन साथै ज्येष्ठ नागरिक अस्वस्थ अपाङ्गहरूलाई प्राथमिकता दिई दर्शन गर्न सहज वातावरण निर्माणमा सहयोग गरिनु हुन अनुरोध गरेको छ। मन्दिरभित्र देवी देवताको प्रतिमा टेकिने वा पीठ फर्कने गरी तस्बिर नदिने हुन तथा यो भिडियोबाट चाहिँ बिदा दिनुहोस्। अर्को भिडियोमा तपाईँहरू माझ फेरि भेट्नेछु। कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर नोटिफिकेसनको लागि बेल बटनमा थिच्नु चाहिँ नबिर्सिनु होला।